पाके तुम्हें ओ बाबा कुछ भी रहा न पाना, तेरे करीब आए जब से तुझे है जाना। खुशियाँ ज़माने भर की तुझसे ही मिल रही है, खुशियाँ ज़माने भर की तुझसे ही मिल रही है, गलियाँ उम्मीदों की तुमसे ही खिल रही है, किस्मत वालों को मिलता ये प्रभु मिलन सुहाना, पाके तुम्हें ओ बाबा कुछ भी रहा न पाना, तेरे करीब आए जब से तुझे है जाना। आनंद भरी यादें, सुख है अतीन्द्रिय वाला, आनंद भरी यादें, सुख है अतीन्द्रिय वाला, तेरे मिलन की मस्ती का रस बड़ा निराला, अब रोम रोम अपने गाते यही तराना, बाकी तुम्हें ओ बाबा कुछ भी रहा न पाना, तेरे करीब आए जब से तुझे है जाना, तेरे करीब आए जब से तुझे है जाना, जब से तुझे है जाना, जब से तुझे है जाना, जब से तुझे है जाना। ओम शांति, ओम शांति, ओम शांति। प्राण प्यारी बाबा को आज को वाणी छ 2077 भाद्र 25 गते बिहिबार, तदनुसार 10/9/2020। मिठे बाबा भन्नुहुन्छ, मिठे बच्चे बाबा आउनु भएको छ तिम्रो ब्याट्री चार्ज गर्न। जति तिमी यादमा रहन्छौ त्यति ब्याट्री चार्ज हुँदै जान्छ। बाबाको प्रश्न छ, तिम्रो सत्यको नाउँलाई तुफान किन लाग्छ? उत्तर, किनकि यति बेला धेरै नक्कली निस्केका छन्। कसैले आफूलाई भगवान भन्छन्, कसैले रिद्धि सिद्धि देखाउँछन्, त्यसैले मानिसहरूले सत्यलाई पहिचान गर्न सक्दैन। सत्यको नाउँलाई हल्लाउने कोसिस गर्छन्, तर तिमीलाई थाहा छ हाम्रो सत्यको नाउँ
कहिले डुब्न सक्दैन। आज जसले विघ्न पार्छन् उनीहरूले भोलि बुझ्नेछन् सद्गतिको मार्ग यहाँ नै मिल्छ। सबैको लागि यो एउटै पसल हो। ओम शान्ति। रुहानी बच्चाहरूप्रति अथवा आत्माहरूप्रति, किनकि रूह अथवा आत्माले सुन्छ कानद्वारा, धारणा आत्मामा हुन्छ। बाबाको आत्मामा ज्ञान भरिएको छ। प्यारा बच्चाहरू, आत्मा अभिमानी बन्नुपर्छ। यस जन्ममा भक्ति मार्गका 63 जन्ममा तिमी देह अभिमानमा रहन्छौ। आत्मा के हो यो थाहा हुँदैन। आत्मा अवश्य छ। आत्मा नै शरीरमा प्रवेश गर्छ। दुःख पनि आत्मालाई नै हुन्छ। भनिन्छ पनि पतित आत्मा पावन आत्मा। पतित परमात्मा भनेको कहिल्यै सुनिएको छैन। सबैभित्र यदि परमात्मा हुने भए त पतित परमात्मा हुन्थ्यो। त्यसैले मुख्य कुरा हो आत्मा अभिमानी बन्नु। आत्मा कति सानो छ, त्यसमा कसरी पार्ट भरिएको छ यो कसैलाई पनि थाहा छैन। तिमीले नयाँ कुरा सुन्छौ। यो यादको यात्रा पनि बाबाले नै सिकाउनुहुन्छ। अरू कसैले सिकाउन सक्दैन। मेहनत पनि छ। यसैमा घरिघरि आफूलाई आत्मा सम्झनु छ। जसरी हेर, यो इमर्जेन्सी लाइट आएको छ जुन ब्याट्रीबाट चल्छ। त्यसलाई फेरि चार्ज गर्छन्। बाबा हुनुहुन्छ सबैभन्दा ठुलो पावर। आत्माहरू कति धेरै छन्, सबैलाई त्यसै पावरबाट भर्नु छ। बाबा हुनुहुन्छ सर्वशक्तिवान। हामी आत्माहरूको उहाँसँग योग भएन भने ब्याट्री चार्ज कसरी हुन्छ? सारा कल्प लाग्छ डिस्चार्ज हुनमा। अहिले फेरि ब्याट्रीलाई चार्ज गर्नुपर्ने हुन्छ। बाबा भन्नुहुन्छ बच्चाहरूले सम्झन्छन् हाम्रो ब्याट्री डिस्चार्ज भएको छ, अब फेरि चार्ज गर्नु छ कसरी, हैन? बाबा के सम्झाउँदै हुनुहुन्छ, जो आत्मा रूपी ब्याट्रीमा भएको जति पनि इनर्जीहरू छन् सबै डिस्चार्ज भइसकेको छ। फेरि पुनः यसलाई चार्ज गर्न आवश्यक छ। जसरी एउटा इमर्जेन्सी लाइट युज गरेपछि डिस्चार्ज भइहाल्छ र प्रकाश निस्कँदैन, त्यसरी नै आत्मा पनि 84 जन्मको नाटक खेल्दा खेल्दा पुरा डिस्चार्ज भएको छ। त्यसैले सुप्रिम पावर शिव बाबासँग हामी आत्माले मनको तरंग र बुद्धिको तरंगद्वारा, मन र बुद्धिको तारद्वारा शिव बाबासँग कनेक्सन राखेर फेरि पुनः आत्मा रूपी ब्याट्रीलाई चार्ज गर्न सकिन्छ र सतो प्रधान बन्न सकिन्छ। बाबा भन्नुहुन्छ मसँग योग लगाऊ। यो त सहज बुझ्ने कुरा हो। बाबा भन्नुहुन्छ मसँग बुद्धि योग लगायो भने तिम्रो आत्मामा पावर भरिएर सतो प्रधान हुन्छ। पढाइ त हो नै कमाई। यादद्वारा तिमी पावन बन्छौ। आयु लामो हुन्छ, ब्याट्री चार्ज हुन्छ।
हरेकले हेर्नु छ बाबालाई कति याद गर्छु। बाबालाई भुलेपछि नै ब्याट्री डिस्चार्ज हुन्छ। कसैको पनि सच्चा कनेक्सन छैन, हैन। बाबाले राजयोगद्वारा नै सिकाउनुहुन्छ भने नै हाम्रो बाबासँग सच्चा कनेक्सन हुन्छ। सच्चा कनेक्सन छ नै तिमी बच्चाहरूको। बाबालाई याद नगरी ज्योति बल्छ कसरी? आत्मारूपी दीपक, आत्मारूपी प्रकाश ज्योति बल्नको लागि शिव बाबाको कनेक्सन चाहिन्छ। ज्ञान पनि केवल एक बाबाले नै दिनुहुन्छ। तिमीले जानेका छौ, ज्ञान हो दिन, भक्ति हो रात, फेरि रातबाट हुन्छ वैराग्य, फेरि दिन सुरु हुन्छ। बाबा भन्नुहुन्छ रातलाई बिर्सा, अब दिनलाई याद गर। स्वर्ग हो दिन, नर्क हो रात, तिमी बच्चाहरू अहिले चैतन्यमा छौ। यो शरीर त विनाशी छ, माटोले बन्छ, माटोमा नै मिल्छ। आत्मा त अविनाशी छ नि, तर ब्याट्री डिस्चार्ज हुन्छ। अहिले तिमी कति समझदार बनेका छौ। तिम्रो बुद्धि जान्छ घरमा, त्यहाँबाट हामी आएका हौं। यहाँ सूक्ष्म वतनको बारेमा त थाहा भयो। त्यहाँ 4 हात भएका विष्णुलाई देखाउँछन्, यहाँ त 4 हात हुँदैनन्। यो कसैको बुद्धिमा पनि छैन। ब्रह्मा सरस्वती फेरि लक्ष्मी नारायण बन्छन्। त्यसैले विष्णुका 4 हात बनाएका हुन्। बाबाले बाहेक अरू कसैले सम्झाउन सक्दैन। आत्मामा नै संस्कार भरिन्छ। आत्मा नै तमो प्रधानबाट फेरि सतो प्रधान बन्छ। आत्माहरूले नै बाबालाई पुकार्छन्, हे बाबा, हामी डिस्चार्ज भएका छौं, अब हजुर आउनुहोस्, हामी चार्ज हुनु छ। अब बाबा भन्नुहुन्छ जति याद गर्छौ त्यति ताकत आउँछ। हामी आत्मामा भएको ऊर्जाहरू समाप्त हुँदै गयो, तब बाबालाई पुकार्छन्, बाबा फेरि आउनुहोस्, हामीलाई चार्ज गर्नुहोस्, अर्थात् हामीमा ऊर्जा भर्नुहोस्। बाबासँग धेरै प्यार हुनुपर्छ। बाबा हामी हजुरका हौं, हजुरसँगै घर जान्छौं। जसरी माइतबाट घर काले लिएर जान्छन् नि, यहाँ तिमीलाई श्रृङ्गार गराउने 2 बाबा मिल्नु भएको छ। श्रृङ्गार पनि राम्रो हुनुपर्छ, अर्थात् सर्वगुण सम्पन्न बन्नु छ। आफूसँग सोध्नु छ, म भित्र कुनै अवगुण त छैन? मनसामा तुफान आए पनि कर्मबाट केही त गर्दिन, कसैलाई दुःख त दिन्न। बाबा हुनुहुन्छ दुःखहर्ता, सुखकर्ता। मैले पनि सबैलाई सुखको मार्ग देखाउँछु। बाबाले धेरै युक्तिहरू बताइरहनुहुन्छ। तिमी त हौ सेना, तिम्रो नामै हो प्रजापिता ब्रह्मा कुमार, ब्रह्मा कुमारी। कोही पनि भित्र आयो भने सबैभन्दा पहिला यो सोध, कहाँबाट आउनु भएको हो, कसका पासमा आउनु भएको हो? भन्छन् ब्रह्मा कुमार कुमारीको पासमा आएको छु। ठीक छ, ब्रह्माको हुनुहुन्छ। प्रजापिता ब्रह्माको नाम कहिले सुन्नु भएको छ?
प्रजापिताको त तपाईँ पनि बच्चा हुनुहुन्छ। प्रजा त सबै भए नि, तपाईँको पनि पिता हुनुहुन्छ। तपाईँले केवल उहाँलाई चिन्न भएको छैन। ब्रह्मा पनि अवश्य कसैका बच्चा हुन् नि, उनका पिताको शरीर त देखिँदैन। ब्रह्मा विष्णु शङ्कर यी तीन भन्दा माथि हुनुहुन्छ शिव बाबा। त्रिमूर्ति शिव भनिन्छ तीनवटैका रचयितालाई। माथि एक शिव बाबा फेरि छन् तीन, जसरी वंश वृक्ष हुन्छ नि। ब्रह्माका पिता अवश्य पनि भगवान नै हुनुपर्छ। उहाँ हुनुहुन्छ आत्माहरूका पिता। ठिक छ, ब्रह्मा कहाँबाट आए? बाबा भन्नुहुन्छ म यिनमा प्रवेश गरेर यिनको नाम राख्छु ब्रह्मा, हैन? शिव बाबा जो निराकार ज्योति शिव बाबा पशुपतिनाथ जब लेखराज दादाको शरीरमा प्रवेश गर्नुहुन्छ, तब शिव बाबाले उस तनको नाम परिवर्तन गरी प्रजापिता ब्रह्मा नाम दिनुहुन्छ। तब हामी भन्छौँ ब्रह्मा बाबा। तिमी बच्चाहरूको नाम राखे, त्यस्तै यिनको पनि नाम राखे ब्रह्मा। भन्नुहुन्छ यो मेरो दिव्य अलौकिक जन्म हो। तिमी बच्चाहरूलाई गोद लिन्छु, यिनमा प्रवेश गर्छु, फेरि तिमीलाई सुनाउँछु। त्यसैले दुवै हुनुभयो बाप दादा। जसमा प्रवेश गर्नुभयो उनको पनि आत्मा छ नि, उनको नजिकै आएर बस्छु। दुवै आत्माहरूको पाठ त यहाँ धेरै चल्छ। आत्मालाई बोलाउँछन् भने आत्मा कहाँ आएर बस्छ? अवश्य पनि ब्राह्मणको नजिकै आएर बस्छ। यिनमा पनि त दुई आत्मा छन्, बाबा र दादा। यिनको लागि बाबा हुनुहुन्छ आफ्नो जन्मलाई जान्दैनौ। तिमीलाई पनि भन्नुहुन्छ तिमीले आफ्नो जन्मलाई जान्दैनथ्यौ। अहिले स्मृति आएको छ, कल्प कल्प 84 को चक्कर लगाएको छु, फेरि फर्केर जान्छु। यो हो सङ्गम युग। अहिले ट्रान्सफर हुन्छौ, हैन? हामीले सुरुमा जन्म मरणमा सतयुगदेखि आएर अहिले 84 जन्म पुरा गरेका छौँ। अब हामी फेरि कलियुगबाट सतयुगमा ट्रान्सफर हुनेछौँ। योगद्वारा तिमी सतौ प्रधान बन्छौ, त त्यसको लागि हामी अहिले राजयोगको अभ्यास गर्दैछौँ। जुन राजयोगको अभ्यासबाट नै आत्मा तमो प्रधानबाट सतो प्रधान बन्छ। ब्याट्री चार्ज हुन्छ, फेरि सतयुगमा आउँछ। बुद्धिमा सारा चक्र घुमिरहन्छ। विस्तारमा त जान सकिँदैन, वृक्षको पनि आयु हुन्छ, फेरि सुक्छ। यहाँ पनि सबै मनुष्य सुके जस्तै छन्। सबैले एक अर्कालाई दुःख दिइरहन्छन्। अब सबैका शरीर समाप्त हुन्छन्, हैन? अब त सबैको शरीर समाप्त हुन्छ, हैन? कोही पनि त अब रहँदैन, सबैले घर जाने हो। बाँकी आत्मा जान्छ।
यो ज्ञान बाबा बाहेक अरू कसैले दिन सक्दैन। बाबाले नै विश्वको बादशाही दिनुहुन्छ। उहाँलाई कति याद गर्नुपर्छ। विश्वको बादशाही दिने बाबालाई कति प्यारले याद गर्नुपर्छ। यादमा नरहेमा मायाको थप्पड लाग्छ। सबैभन्दा कडा थप्पड हो विकारको। युद्धको मैदानमा तिमी ब्राह्मण नै छौ नि, त्यसैले तिमीलाई नै तुफान आउँछ। तर कुनै विकर्म गर्नु हुँदैन। विकर्म गर्यो भने हार खायो। बाबासँग सोध्छन्, यसो गर्नुपर्छ। बच्चाहरूले हैरान पारे भने रिस उठ्छ। बच्चाहरूलाई राम्ररी सम्हाल्नु पर्छ, नत्र बिग्रिन्छन्। कोसिस गरेर थप्पड नलगाऊ। बाबा भन्नुहुन्छ कि जब बच्चाहरूले हैरान गर्छन् भने रिस त उठ्छ, तर रिस उठे पनि थप्पड चाहिँ नलगाऊ सकेसम्म। आखिर त बच्चाहरूलाई पनि सम्हाल्नै पर्छ। कृष्णलाई पनि देखाउँछन् नि, ओखलमा बाँधे, डोरीले बाँधे, खाना दिएनन्। रुँदा रुँदा अन्त्यमा भन्छन्, हुन्छ अब म गर्दिन। बच्चा हो, फेरि पनि गर्नेछ। शिक्षा दिनुपर्छ। बाबाले पनि बच्चाहरूलाई शिक्षा दिनुहुन्छ। प्यारा बच्चाहरू, कहिल्यै पनि विकारमा नजाऊ। कुल कलङ्कित नबन। लौकिकमा पनि कोही बच्चा कपोत भयो भने आमा बुवाले भन्छन् नि, यसरी किन कालो मुख पार्छौ, कुललाई कलङ्क लगाउँछौ। हार जित, जित हार हुँदै हुँदै आखिरमा जित हुन्छ। सत्यको नाउँ हो। तुफान धेरै आउँछन्, किनकि नक्कली धेरै निस्केका छन्। कसैले आफूलाई भगवान भन्छन्, कसैले के भन्छन्। रिद्धि सिद्धि पनि धेरै देखाउँछन्। साक्षात्कार पनि गराउँछन्। बाबा आउनुहुन्छ नै सर्वको सद्गति गर्न। फेरि न त यो जङ्गल रहन्छ, न जङ्गलमा बस्नेहरू रहन्छन्। अहिले तिमी छौ सङ्गममा। जानेका छौ यो पुरानो दुनियाँ कब्रिस्तान बनेको छ। कोही मर्नेहरूतिर दिल कहाँ लगाउँछ र यो दुनियाँ त गयो कि गयो, हैन? अब त सबैले मर्ने नै हो। यो दुनियाँ पनि गयो कि गयो, तर आत्मा त मर्दैन। त्यसैले जब सारा त खत्तम हुँदैछ, तब बाबा भन्नुहुन्छ किन दिल लगाउँछौ। विनाश भयो कि भयो, बाबा आउनुहुन्छ नै तब जब दुनियाँ पुरानो हुन्छ। बाबा भन्नुहुन्छ बाबालाई राम्ररी याद गर्यो भने ब्याट्री चार्ज हुन्छ। हुन त प्रवचन धेरै राम्रो राम्रो गर्छन्, तर यादको बल भएन भने त्यो ताकत हुँदैन, धारिलो तरबार हुँदैन। बाबा भन्नुहुन्छ यो कुनै नयाँ कुरा होइन। 5000 वर्ष पहिला पनि आएका थियौ। बाबा सोध्नुहुन्छ पहिला कहिले भेट भएको थियो, अनि भन्छन्
कल्प पहिला मिलेका थियौँ। कसले भन्छन्? बच्चाहरूले। कसैले फेरि भन्छन् ड्रामाले आफै पुरुषार्थ गराउँछन्। ठिक छ, अहिले ड्रामाले पुरुषार्थ गराइरहेको छ नि, त्यसैले गर। एकै ठाउँमा बसिरहनु त छैन। जसले कल्प पहिला पुरुषार्थ गरेको थियो उसैले गर्छ। अहिलेसम्म जो आएका छैनन् उनीहरू आउने छन्। जो चल्ला चल्दै भागेर गएर विवाह आदि गरे उनीहरूको पनि ड्रामामा पार्ट भए आएर फेरि पुरुषार्थ गर्नेछन्। जान्छन् कहाँ? बाबासँग आएर नै सबैले झुक्नुपर्छ। लेखिएको छ भीष्म पितामह आदि पनि अन्त्यमा आउँछन्। अहिले त कति घमण्ड छ, फेरि उनीहरूको त्यो घमण्ड सकिन्छ। तिमीले पनि हर 5000 वर्षपछि पार्ट खेल्छौ, राजै लिन्छौ, गुमाउँछौ। कति वन्डरफुल छ यो नाटक। बाबाले हामीलाई दिनुभएको राजै फेरि गुमाउँछौँ। फेरि बाबा आएर दिनुहुन्छ, फेरि हामी राजै गर्छौँ। फेरि रावण आएर जो राजै छिनेर लिन्छ। फेरि बाबा आउनुहुन्छ। हैन, यो लिने र गुमाउने, पाउने र गुमाउने चाहिँ चलिरहन्छ। दिन प्रतिदिन सेवा केन्द्रहरू बढ्दै जान्छन्। जो खास गरी देवी देवताका पुजारी छन् उनीहरूलाई सम्झाउनु छ। सतयुगमा देवी देवता धर्म थियो, त्यसैले उनीहरूको पूजा गरिन्छ। क्रिश्चियनहरूले क्राइस्टको महिमा गर्छन्। हामीले आदि सनातन देवी देवता धर्मको महिमा गर्छौँ। त्यो कसले स्थापना गर्यो? उनीहरूले सम्झन्छन् कृष्णले स्थापना गरे, त्यसैले उनको पूजा गर्छन्। तिमीहरू मध्ये पनि नम्बरबार छौ। कसैले कति मेहनत गर्छन्, कसैले कति देखाउँछन् नि। गोवर्धन पर्वत औँलामा उठाए। अहिले यो पुरानो दुनियाँ हो। सबै चिजबाट तागत खत्तम भइसकेको छ। सुन पनि खानीबाट निस्कँदैन। स्वर्गमा त सुनका महल बन्छन्। अहिले त सरकार हैरान हुन्छ किनकि ऋण तिर्नु पर्छ। त्यहाँ त अथाह धन हुन्छ। भित्ताहरूमा पनि हिरा जवाहरात लागेको हुन्छ। हिरा जडान गर्ने सोख हुन्छ। त्यहाँ धनको कुनै पनि कमी हुँदैन। कारुणको खजाना हुन्छ। अल्लाह अबल दिनको एक कथा देखाउँछन्। छुने बित्तिकै महल निस्कन्छ। यहाँ पनि दिव्य दृष्टिद्वारा स्वर्गमा जान्छन्। त्यहाँ राजकुमार राजकुमारीसँग मुरली आदि सबै चिज हिराका हुन्छन्। यहाँ त कुनै त्यस्ता चिज लिएर बस्ने हो भने लुटेर लैजान्छन्। छुरा हानेर पनि लैजान्छन्। त्यहाँ यी कुरा हुँदैनन्। यो दुनियाँ नै धेरै पुरानो फोहोरी छ। यी लक्ष्मी नारायणको दुनियाँ त वाह वाह थियो। हिरा जवाहरातका महल थिए। उनीहरू एक्लै त हुँदैनन् नि, त्यसलाई भनिन्थ्यो स्वर्ग। तिमीले जानेका छौ, अवश्य हामी स्वर्गका मालिक थियौँ। हामीले यो
सोमनाथको मन्दिर बनाएका थियौँ। यिनले सम्झन्छन् म के थिएँ, फेरि भक्ति मार्गमा कसरी मन्दिर बनाएर पूजा गरेँ। आत्मालाई आफ्नो 84 जन्मको ज्ञान छ। कति हीरा जवाहरात थिए, ती सबै कहाँ गए। बिस्तारै बिस्तारै सबै समाप्त भए। मुसलमान आए, यति धेरै लुटेर लगे, जुन कब्रमा पनि हीरा लगाए, ताजमहल आदि बनाए। फेरि ब्रिटिस सरकारले त्यहाँबाट खनेर लग्यो। अहिले त केही पनि छैन। भारत खण्ड भिखारी छ, ऋणै ऋण लिइरहेको छ। अन्न चिनी आदि केही पनि मिल्दैन। अब विश्व परिवर्तन हुनु छ। तर त्यो भन्दा पहिला आत्माको ब्याट्रीलाई 100% बनाउनको लागि चार्ज गर्नु पर्छ। बाबालाई याद अवश्य गर्नु छ। बुद्धिको योग बाबासँग होस्। हाम्रो बुद्धि बाबासँग लागिराखोस्। उहाँद्वारा नै त वर्षा मिल्छ। यसैमा मायाको लडाईँ हुन्छ। पहिला यी कुरालाई तिमीले कहाँ जान्दथ्यौ। जस्तो अरू तिमी पनि त्यस्तै थियौ। तिमी अहिले हौ सङ्गम युगी र ती सबै हुन् कलियुगी। मनुष्यले भन्छन् यिनीहरूले त जे आउँछ त्यही भनिरहन्छन्। तर सम्झाउने युक्तिहरू पनि हुन्छन् नि। बिस्तारै बिस्तारै तिम्रो वृद्धि हुँदै जान्छ। अहिले बाबाले ठुलो विश्वविद्यालय खोलिरहनु भएको छ। यसमा सम्झाउनको लागि चित्र त चाहिन्छ नि। पछि गएर तिम्रा यी सबै चित्रहरू ट्रान्सलाइटका बन्छन्, जसबाट तिमीलाई सम्झाउन सहज पनि हुन्छ। तिमीले जानेका छौ, हामीले फेरि आफ्नो बादशाही स्थापना गरिरहेका छौँ बाबाको याद र ज्ञानद्वारा। मायाले बीचमा धेरै धोका दिन्छ। बाबा भन्नुहुन्छ धोकाबाट बचिराख। युक्तिहरू बताइरहनुहुन्छ। मुखबाट केवल यति भन, बाबालाई याद गर्नुभयो भने विकर्म विनाश हुन्छ अनि यस्ता लक्ष्मी नारायण बन्न सक्छौ। यी ब्याज आदि भगवानले स्वयं बनाउनु भएको हो। त्यसैले यिनको कति कदर हुनु पर्छ। अच्छा, मिठे मिठे सिकिलते बच्चाहरू प्रति माता पिता बाप दादाको याद प्यार एवं गुड मर्निङ। रुहानी बाबाको रुहानी बच्चाहरूलाई नमस्ते। रुहानी बच्चाहरूको रुहानी बाबालाई गुड मर्निङ, नमस्ते नमस्ते। धारणाको लागि मुख्य सार। 1 नम्बर, सर्वगुणद्वारा आफ्नो श्रृङ्गार गर्नु छ। कहिले कसैलाई दुःख दिनु हुँदैन। सबैलाई सुखको मार्ग बताउनु छ। 2 नम्बर छ, सारा दुनिया कब्रिस्तान बन्नु छ। त्यसैले यसमा दिल लगाउनु हुँदैन। स्मृति रहोस्, अहिले हामी ट्रान्सफर भइरहेका छौँ। हामीलाई त नयाँ दुनियाँमा जानु छ। वरदान छ आजको, प्रवृत्तिमा रहँदै मेरोपनको त्याग।
गर्ने सच्चा ट्रस्टी माया जित भव। प्रवृत्तिमा रहँदै मेरोपनको त्याग गर्ने सच्चा ट्रस्टी माया जित भव। विस्तारमा छ, जसरी फोहोरमा किरा उत्पन्न हुन्छ त्यसरी नै जब मेरोपन आउँछ भने मायाको जन्म हुन्छ। माया जित बन्ने सहज तरिका हो स्वयंलाई सदा ट्रस्टी सम्झौ। ब्रह्मा कुमार अर्थात् ट्रस्टीलाई कसैमा पनि लगाव हुँदैन, किनकि उसमा मेरोपन हुँदैन। गृहस्थी सम्झनाले माया आउँछ र ट्रस्टी सम्झनाले माया भाग्छ। त्यसैले न्यारा भएर प्रवृत्तिको कार्यमा आउँछौ भने माया प्रुफ रहनेछ। स्लोगन छ आजको, जहाँ अभिमान हुन्छ त्यहाँ अपमानको फिलिङ अवश्य आउँछ। जहाँ अभिमान हुन्छ त्यहाँ अपमानको फिलिङ अवश्य आउँछ। ओम शान्ति, ओम शान्ति।